नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँ हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषय वस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रम को यो श्रृंखला में आज हामी चर्चा गर्दै छौं कि यस क्षेत्रमा पछिल्लो समयमा विभिन्न खालका इभेन्टहरुको आयोजना गर्ने र त्यसको पनि व्यावसायिक ढंगले सञ्चालन गर्ने परिपाटीको विकास भएको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं, खासगरी भैरहवा क्षेत्रमा रहेर विभिन्न खालका इभेन्टहरु गर्दै आएको ब्रदरहुड इभेन्ट म्यानेजमेन्ट प्रालीका सञ्चालक ओजस शर्मा आज हामीसँग हुनुहुन्छ। शर्माजी स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। यहाँहरू इभेन्ट बेसमा विभिन्न खालका चाहिँ नि कार्यक्रम कन्सर्टहरूदेखि धेरै खालका कार्यक्रमहरू पनि गर्नुहुन्छ यो प्रालीबाट, यो संस्थाबाट, होइन? हजुर। यसपटक पनि यहाँहरूले त्यही ढङ्गको तयारी, खास गरी प्रणय दिवसलाई केन्द्रित गरेर कार्यक्रमहरूको तयारी गरिरहनु भएको छ। यो कस्तो खालको कार्यक्रम हो? यो हाम्रो ब्रदरहुड इभेन्ट म्यानेजमेन्ट कम्पनीले अर्गनाइज गरेको एउटा कल्चरल टाइपको प्रोग्राम, एउटा नेपाली आर्टिस्टदेखि लिएर लोकल आर्टिस्ट सबैलाई चान्स दिएर, होइन, लास्टमा मनोरञ्जनको लागि डिजे अमित, हामीले बुटोलको नै हुनुहुन्छ उहाँ, डिजे अमितलाई हामीले बोलाएर त्यो मनोरञ्जनको एकदम भरपूर्ण तयारी हामीले लगभग गरिसकेका छौँ, होइन। त्यसमा हाम्रो के त्यो कार्यक्रममा हाम्रो के हुन्छ भन्दाखेरि, तपाईँको त्यहाँ सेक्युरिटीको कुरा गर्नुहुन्छ, सेक्युरिटी पनि हामीले 50-60 सेक्युरिटी पिपल्सहरू हामीले त्यहाँ लगाइसकेका छौँ। अनि डोर सेलको टिकटहरूको बारेमा कुरा गर्नुहुन्छ भने, डोर सेलमा पनि हामी आफ्नो मान्छे नराखेर सेक्युरिटीकै, त्यसमा डोर सेलमा पनि सेक्युरिटीकै हुन्छ। त्यसपछि इभेन्टको भित्र सुरुमा डान्सिङदेखि लिएर सिङ्गिङदेखि लिएर, होइन, नेसनल आर्टिस्ट 5-55 आउनुहुन्छ, उहाँहरूले आफ्नो कन्सर्ट टाइपको एउटा कन्सर्ट दिनुहुन्छ। त्यसपछि डिजे नाइट सुरु हुन्छ, होइन। त्यसमा भित्र तपाईँको स्न्याक्स प्लस ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स, बियर, रम, होइन, जे पनि तपाईँले त्यहाँ लिन सक्नुहुन्छ। हाम्रो त्यो सिस्टमेटिक तरिकाको एउटा इभेन्ट तरिकाको, एउटा कन्सर्ट मात्रै नभएर, एउटा देखाउनको लागि कन्सर्ट मात्रै नभएर, वास्तवमा नै यो एउटा राम्रो नै सफल कार्यक्रम, एउटा इभेन्ट तरिकाको कार्यक्रम हामीले यसले डिजाइन गरेका छौँ। अब हुन त राजधानीतिर त यस्ता कन्सर्टहरू भइरहन्छन्, तर राजधानीभन्दा बाहिर चाहिँ, हजुर, एउटा चाहिँ सेक्युरिटीका हिसाबले, अर्को चाहिँ अलि बढी आर्थिक व्यवहारका हिसाबले महँगो भयो भन्ने ढङ्गका आलोचनाहरू हुने गर्छन्, त्यो कुरामा कतिको कन्सर्स हुनुहुन्छ? अब अभियसली काठमाडौँदेखि आर्टिस्टहरू मगाएपछि उहाँहरूको फेयर खर्च, उहाँहरूलाई एकोमोडेसन खर्चहरूदेखि लिएर उहाँहरूको कस्टिङहरू सबै बिहोर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि हामीलाई महँगो पर्नै आउँछ। अब आर्टिस्टहरू महँगो भइसकेपछि यहाँ भेन्यु, लाइटनिङ, साउन्डदेखि लिएर सबै हाम्रो हुन्छ। त्यसमा अब महँगो त यो कार्यक्रम गर्नलाई हाम्रो बजेट इस्टिमेट गरेको 9,50,000 थियो, त्यो हिसाबको लगभग इस्टिमेट त भइसकेको छ। यो महँगोको विषयमा चाहिँ अब हाम्रो भैरवामा गर्न लागेपछि यो चाहिँ महँगो त महँगो नै हुन्छ, तर जे होस् यसलाई सक्सेस चाहिँ हामीले जसरी पनि बनाउँछौँ महँगो। यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ अब मनोरञ्जनको कुरा त होला नै, होइन, त्यो बाहेक पनि यो कार्यक्रमभित्रका अरू उद्देश्यहरू चाहिँ के छन्? यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हाम्रो जुन यो कोरोना कालले गर्दाखेरि मान्छेहरू घरदेखि बाहिर निस्किन पाइरहेको थिएनन्, उहाँहरू एकदम कन्जस्टेड, डिप्रेस्ड फिल गरिराख्नु भएको थियो, त्यो समाजै फुल्ली डिप्रेस्ड भइसकेको थियो कि हामी देख्न सक्छौँ हामीले, होइन, अब यता जान्छ कोरोना, उता कोरोना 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 गर्दाखेरि यो सबै डिप्रेस्डको ऊ भइसकेको थियो। अब यो भ्यालेन्टाइन डे प्लस अब एउटा यो मान्छेको दिमाग फ्रेस गराउनलाई पनि अहिले देख्नुभयो, बच्चाबच्चीहरूको बोर्ड परीक्षादेखि लिएर सबै भइरहेको छ, उहाँहरू प्रेसरमा हुनुहुन्छ, त्यो प्रेसर रिलिज गर्नको लागि, डिप्रेस रिलिज गर्नको लागि हामीले त्यो विषयमा प्लस एउटा यो कार्यक्रम मार्फत हामीले सिओना लगायत अन्यलाई एउटा च्यारिटीको हिसाबले एउटा डोनेट पनि गर्नेछौँ, होइन, त्यस्तो सेड्युल रहेको छ हाम्रो। अब जस्तो जुन कार्यक्रमको एउटा दिन पनि पार्नुभएको छ यहाँहरूले प्रणय दिवस भनेर, होइन, यो कार्यक्रम फ्यामिली सोका रूपमा पनि रहन सक्छ सक्दैन? सक्छ सक्छ, त्यही त भने मैले कल्चरल टाइपको प्रोग्राम भन्ने बित्तिकै यसमा युथ मात्रै होइन कि, यसमा त प्रणय दिवस पनि जोडेका कारणले भन्नुभयो, प्रणय दिवस त कपालले पनि त मनाउन सक्छ, होइन र, अब यसमा अब बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ भन्ने त छैन, होइन, यसमा हामीले कस्तो कस्तो इन्ग्रिडियन्ट्सहरू राखेको छौँ त्यो मेन विषय हुन्छ यसमा, होइन, प्रणय दिवसमा त राख्यौँ,
यसमा फ्यामिली पनि आउने गरिराखेका छौँ कि हामीले त्यस्तो तरिकाको छ। अब साहिल अली उहाँ एउटा मेलोडी टाइपको सिङ्गर हो, उहाँ मजाले आफ्नो भ्यालेन्टाइनकै हिसाबले उहाँहरू गाना गाउन सक्नुहुन्छ। एलएसटी रहरू हुनुहुन्छ होइन, अमरेन ब्यान्ड हाम्रो भइरहेको चर्चित ब्यान्ड उहाँहरू हुनुहुन्छ, उहाँहरूले मेलोडी टाइपको एउटा फ्यामिली टाइपको सोहरू गर्दै आइराख्नु भएको हो। लास्टमा आएर डिजे नाइट हुन्छ, डिजे नाइटको लागि अब एज स्पेसिफिकको कुरा गर्दाखेरि 30 माथिले डिजे नाइटमा नबस्न पनि सक्छन्, यदि बस्न पनि सक्छन् 40 मान्छेहरू। त्यसको लागि लास्टको प्रोग्रामको लागि अब यो फ्यामिली सो हुन सक्ला नहुन सक्ला उहाँहरू जानुहोला, तर यो जुन 5 बजीदेखि लिएर यो 9:30-9:30 जुन सेड्युल हुन्छ त्यसमा चाहिँ फुल्ली फ्यामिली सो हो यो होइन। यसमा प्रणय दिवस भनेर यसमा बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै आएर त्यही तरिकाको त्यस्तो होइन, एकदम सिस्टमेटिक म्यानेज तरिकाले यसलाई फुल्ली फ्यामिली सो बनाएर यसलाई इभेन्ट बनाएर हामीले कार्यक्रम गर्न लाग्यो। यस अगाडि यति ठुलो भोल्युमका कार्यक्रमहरू गरेको तपाईँहरूको उदाहरण छ? यो अगाडि हामीले यति ठुलो भोल्युमको कार्यक्रम त गरेको छैनौँ। अब यसपालि अब यो भ्यालेन्टाइन डेको अवसर पारेर यो कार्यक्रमलाई सक्सेस बनाउने चुनौती हो नि त यो होइन। तपाईँहरू युवा हुनुहुन्छ, एउटा जुन ढङ्गको कार्यक्रम आयोजना गरिरहनु भएको छ, यसमा सोसाइटीको अथवा अहिलेसम्म प्रारम्भिक यसको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो छ सोसाइटीमा? यसको प्रतिक्रिया लगभग राम्रै छ भनौँ। टिकट सेलिङ पनि त्यही हिसाबले गइरहेको छ होइन, फिडब्याकहरू स्पोन्सर्सको ट्युबको फिडब्याक पनि एकदम राम्रै आयो भन्दाखेरि हामीलाई धेरै ठाउँदेखि नै उद्योगको ठाउँदेखि हुन्छ, निर्माण व्यवसायको ठाउँदेखि हुन्छ होइन, सबै ठाउँदेखि सबै क्षेत्रभूमिमा सबैले सपोर्ट गरिराख्नु भएको छ यो कार्यक्रमको लागि। यसको टार्गेटेड पर्सन मतलब समूह कति सङ्ख्या हुनसक्छ हाम्रो? यसको टार्गेटेड सङ्ख्या हामीले 1000 राखेका छौँ होइन, मिनिममा अब 500-600 त हुन्छ नि। अब एउटा कुरा नि ओजस्वी, जस्तो युथहरू इन्जोय गरिरहँदाखेरि त्यो एउटा माहौल त स्वाभाविक, यहाँले भन्नुभयो एउटा डिप्रेसनदेखि विभिन्न खालका समस्याहरूका ढङ्गले पनि मान्छेले इन्जोय गर्ने आफूलाई रिलिफ गर्ने एउटा स्थान त हो होइन। तर पनि यो यस्ता कार्यक्रमहरूमा चाहिँ कतिपय अप्रिय घटनाहरू पनि बेला बेला हुने गरेका छन्, त्यहीमा तपाईँहरूको फोकस त होला नै होइन। फेरि पनि यो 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 कन्सर्टमा, यो ब्रदरहुडले आयोजना गरेको कन्सर्टमा चाहिँ यी कुरालाई कसरी म्यानेज गर्दै हुनुहुन्छ? यो हामीले देखिरहेको कुरा हो, यो कन्सर्टहरूमा यताउतामा जहिले पनि यो झगडाको मेन विषय, यो ड्रिङ्क्स गरेर आइसकेपछि त्यो झगडा चाहिँ हुन्छ होइन, त्यो चाहिँ देखिरहेको छ। त्यही कुरालाई मिलाउनको लागि अब एउटा महेन्द्र सभागृहको त्यो स्पेस, भ्याकेन्ट स्पेसमा लगभग 1000-1500 अट्न सक्छन् होइन, त्यो त्यो यति स्पेसमा हामीले 50-60 सेक्युरिटी खटाएको कारण नै त्यही हो। हाम्रो जुन एरिया फुल्ली सेक्युरिटीले घेरिएकै हुन्छ, बिचबिचमा भोलिन्टियरहरू राखिएकै हुन्छ, त्यो हिसाबको म्यानेज हुन्छ। कसैले दायाँ बायाँ के गर्छ भने समातेर हामी सिधै हाम्रो प्रशासनलाई जिम्मा दिन्छौँ हामीले। त्यो हिसाबले हाम्रो एसपी सरसँग, सिडिओ सरसँग लगायत सम्पूर्णसँग हाम्रो यो विषयमा होइन, योलाई जसरी पनि एउटा फ्यामिली सो बनाएर बनाउने तरिकाले त्यो सेक्युरिटी त एकदम 100% त्यसलाई म्यानेज गरेरै यो हुन्छ। त्यो तर यस्ता कार्यक्रमहरूमा प्रशासनको प्रहरी प्रशासनको प्रेसर चाहिँ धेरै देखिन्छ कि हजुर, तपाईँहरू क्लोज गर्नुहोस् भन्ने ढङ्गका प्रेसरहरू हुन्छन्, त्यसमा तपाईँहरू टाइमिङदेखि उहाँहरूसँगको एग्रिमेन्ट के छ अहिले चाहिँ? उहाँहरूलाई भनेअनुसार चाहिँ अब 9:00-9:15 भन्नुभएको छ होइन, त्यसलाई हामीले गरेर 9:45-10:00 हामीले कार्यक्रम चाहिँ सघाउने चाहिँ सोचमा छौँ हामी त्यसरी। अब तपाईँहरू युवाहरू नै हुनुहुन्छ होइन, अब अहिलेको जुन परिस्थिति छ, खास गरी देशका कर्णधार भोलिका चाहिँ देश हाँक्ने युवाहरू, यस्ता खालका कार्यक्रमहरू गरिरहँदाखेरि सहभागी युवाहरूले चाहिँ त्यहाँबाट सिकेर जाने, रिलिफ हुने, मनोरञ्जन बाहेक पनि के सिकेर जान सक्छन् तपाईँहरूको कार्यक्रममा प्रवेश गरेर? हाम्रो कार्यक्रममा प्रवेश गरेर उनीहरूले त्यो कार्यक्रम अलग ढङ्गको पाउँछन्, पहिलो कुरा त्यो नयाँ डेकोरेसन पाउँछन्, त्यहाँ त्यो नयाँ तरिकाको सोचले त्यो कार्यक्रम क्रिएटिभिटी नयाँ पाउँछन्, एउटा नयाँ त्यो देख्छन्। अब यो कार्यक्रम युवाले गरिसक्यो भनेपछि अभियसली युवालाई त प्रोत्साहन हुन्छ नै, समाजमा पनि जाँदाखेरि यो कार्यक्रम कसले गरेको छ भन्दाखेरि यो त्यो 22-30 बिचको युवाले गरिरहेको छ, यो कार्यक्रम इभेन्ट चलाइरहेको छ भनेपछि एउटा च्यालेन्जको कुरा पनि आउँछ युवाहरूलाई। यो त हाम्रै आफ्नो दाई, आफ्नो भाइ, आफ्नो दिदी होइन, सबै मिलेर गरिराख्नु भएको छ भने यसलाई यो च्यालेन्जको कुरा पनि हो, यसरी पनि
मान्छे मोटिभेट पनि हुन सक्छन्। प्रस्तुत कार्यक्रममा छिरिसकेपछि त्यो त अभियसली एउटा मनोरञ्जन कार्यक्रम हो, मान्छे एउटा आफ्नो टेन्सन रिलिफ, अफिसको टेन्सनदेखि लिएर सबै टेन्सन रिलिफ प्रोग्राम हुन्छ त्यो, होइन? यसमा मान्छेले के सिक्छन् भन्दाखेरि मनोरञ्जन गर्ने चाहिँ त्यो मेन उद्देश्य हुन्छ हाम्रो। सिक्न चाहिँ अब त्यस्तो खासै त्यो नभए पनि जे होस् नयाँ डेकोरेसन चाहिँ उनीहरूले पाउँछन्। त्यही चाहिँ अब अधिकांश चाहिँ सहभागीहरू युथै होलान् होइन, किनभनेदेखि अब आयोजक पनि तपाईँहरूको फोकस पनि त्यही ढङ्गले छ, अनि ब्यान्डदेखि आर्टिस्टहरूको पनि सिलेक्ट त्यही अनुसार भएका कारणले चाहिँ त्यसलाई यहाँहरूले फोकस गर्नु नै हुनेछ। यस्ता कार्यक्रमहरू गर्दाखेरिमा चाहिँ अब यहाँले अघि भन्नुभयो उद्योगीदेखि व्यवसायहरूको सपोर्टको कुरा त गरिहाल्नुभयो होइन, फेरि पनि यी कार्यक्रमहरूलाई पूर्ण व्यावसायिक बनाउनका लागि चाहिँ इभेन्ट म्यानेजमेन्ट तपाईँहरूको संस्था आफै इभेन्ट म्यानेज गर्ने संस्था हो, के कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ? किनभने हामीले यस्ता कार्यक्रम त साना क्लबहरूले पनि गरेका, कार्यक्रमहरू सफल हुन नसकेका कतिपय, कहिले त्यो साना साना कुराहरूमा म्यानेजमेन्ट भने त त्यही हो नि होइन, एउटा माइकको कुरा होला, एउटा चाहिँ लाइटको कुरा होला होइन, एउटा स्टेजको कुरा होला, यस्ता कुराहरू चाहिँ कतिको सिन्सियर हुन्छन् यी कार्यक्रममा? हो, यस्ता यस्तो कार्यक्रममा मेन कुरा भनेको माइककै कुरा आउँछ, माइक र साउन्ड सिस्टम एकदम राम्रो हुनुपर्छ, प्लस लाइटनिङ होइन, मेन फोकस यसलाई दिनुपर्छ। र स्टेजको डेकोरेसन कुन हिसाबले डिजाइन गरिएको छ, त्यो साउन्ड सिस्टम कता कता राख्ने, मिक्सहरूको प्रयोग गर्ने राम्रो मान्छे चाहिन्छ होइन, त्यो हिसाबले सबै वेल म्यानेज तरिकाले यसलाई गराउनको लागि हामीले नेक्सस साउन्डलाई यसको जिम्मा दिएका छौँ। नेक्सस साउन्डलाई लाइटनिङको, एलइडीको प्लस यो साउन्डको जिम्मा हामीले नेक्सस साउन्डलाई दिएका छौँ। यस्तो सानो सानो कुराहरूले तपाईँले भनिहाल्नुभयो, लियोको प्रोग्राम यसको प्रोग्रामहरूमा कार्यक्रम कतिपय कार्यक्रम सक्सेस नभएको अवस्थामा सानो सानो कुराहरूले यसलाई ठुलो असर पारिरहेको हुन्छ। साउन्डको कुराले त्यहाँ एउटा ब्यानर टाङ्ने, ब्यानरको जुन डिजाइन हुन्छ त्यसले पनि ठुलो असर पारिरहेको हुन्छ। मान्छेले देख्ने बित्तिकै त्यसलाई ठ्याक्कै हेरेको हेरे गर्न सक्ने त्यो हुनुपर्छ कि, कार्यक्रममा छिरिसकेपछि नयाँ डिजाइन हुनुपर्छ त्यो कार्यक्रम। त्यो ओल्ड ट्रेडिसनमा गयो भने अभियसली मान्छेले डेली देखिरहेको त्यही कुराहरू डेली देख्यो भने त त्यो चिनी धेरै खायो भने तितो हुन्छ भन्ने जस्तै हुन्छ त्यो, होइन? अब नयाँ देख्यो भने मान्छेले के गर्छ, एडप्ट गर्न थाल्छ नयाँलाई, युनिकलाई जसले पनि हेर्छ, युनिक कुरालाई जसले पनि हेर्छ। त्यही भएर यो चेन्जेस लिएर आउनु सक्नुपर्छ, चेन्जेस नयाँ नयाँ प्रोग्रामहरू गरिन्छ भने नयाँ नयाँ कुराहरू लिएर आयो। अब भैरवमै कुरा गर्ने हो भने हरेक वर्ष जसो अथवा विभिन्न समयमा चाहिँ कार्यक्रमहरू भइरहेका पनि देखिन्छन् होइन, यो कोरोना कहरका कारणले त केही कम भयो, नभएदेखि हिजो पनि हुँदै आएको हो होइन। ती कार्यक्रमहरू र यो यो अहिले ब्रदरहुडले म्यानेजमेन्ट गरेको यो कार्यक्रममा चाहिँ तात्विक भिन्नता पाउन सकिन्छ त त्यसो भएदेखि? हजुर, अभियसली एकदम भिन्नता त पाउन सक्नु नै हुन्छ, किन भन्दाखेरि अरूले कन्सर्ट गरेको उसमा हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ गेटको टिकट एन्ट्रीदेखि लिएर त्यसपछि एउटा दुईवटा आर्टिस्ट आएर गाना गाउने र त्यो युथलाई फोकस गरेर कार्यक्रम गर्ने भन्ने कुरा आउँछ होइन। अरूले तपाईँले देखिराख्नु भएको छ कन्सर्टहरू, हामीले के गरेछौँ भन्दाखेरि युथ प्लस फ्यामिली, यो फ्यामिली प्रोग्राम हुन्छ, हामीले यो अर्गनाइज गरेको एउटा इभेन्ट फ्यामिली प्रोग्राम हुन्छ। अभियसली यो त भिन्नता यसैमै भइसक्यो, फ्यामिली र युथ दुवैजनाको कोलाबरेट गरेर दुवैजनाको वान्ट्सलाई मिलाएर हामीले यो अर्गनाइज गरिरहेछौँ। अब यसमा चाहिँ तपाईँहरू एज अ आयोजकका हिसाबले यहाँसम्म आइपुग्नु भयो, करिब आधा काम चाहिँ लगभग सम्पन्न गर्नुभयो होला जस्तो लाग्छ होइन, यो बिचमा आइपुग्दाखेरि यो कार्यक्रमप्रति चासो राख्ने अथवा सहभागी हुन खोज्नेहरूलाई तपाईँको अपिल के छ आयोजकको तर्फबाट? सम्पूर्णलाई म के मात्रै भन्न चाहन्छु भने हाम्रो ब्रदरहुड इभेन्ट म्यानेजमेन्ट कम्पनीले अर्गनाइज गरेको यो कार्यक्रम 555 उर्गेन मोक्तान, साहिल जमिर अली, रियल र बिरेन, एलएसटी डान्सर बबिता धिताल, डिजे अमित लगायत सम्पूर्णलाई हामीले यस कार्यक्रममा समावेश गरेका छौँ र यस कार्यक्रमको कार्यक्रम सञ्चालिका दुर्गा गुरुङलाई हामीले राखेका छौँ। यो कार्यक्रम एकदम सिस्टमेटिक हुनेछ, एकदम सेक्युरिटीको एकदम ढङ्गले हुनेछ, सम्पूर्ण सिस्टमेटिक तरिकाले हामीले यो कार्यक्रम गर्नेछौँ। यस कार्यक्रममा सम्पूर्ण सहभागी भइदिनुहोस्। यसको हाम्रो टिकट प्राइस 1000 राखेका छौँ, त्यसमा एउटा बियर या कुनै पनि ड्रिङ्क, नभए जुस, नभए कोल्ड ड्रिङ्क्स हामीले कम्प्लिमेन्ट्री दिनेछौँ। त्यस कार्यक्रमको भित्र
अघि हामीले भने जसरी नै सम्पूर्ण कुराहरु वेल म्यानेज तरिकाले हुन्छ सम्पूर्ण आइदिनु होला यसलाई सफल पार्दिनु अब यस्ता कार्यक्रमहरुमा चाहिँ हुन त यहाँले अघि भन्नुभयो स्थानीय पार्टीहरुलाई चाहिँ पनि सहभागी गराउँछन् उनीहरु त्यति धेरै कर्नरमा पर्ने प्राथमिकता नपर्ने गरेका गुनासाहरु आउने गरेका छन् जो स्थानीय प्रतिभा छ त्यो प्रतिभालाई यस्ता इभेन्टहरु भयो भने देखिन उले आफ्नो प्रतिभा निखार्ने पनि हो हैन त्यो एउटा प्लेटफर्म हो तर यस्ता कार्यक्रमहरुमा चाहिँ उनीहरु कर्नरमा परेको चाहिँ देखिन्छ किनभने नेशनल आर्टिस्टहरु राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारका अगाडि उनीहरु त ओझेलमा परि नै हाल्छन् हैन त्यसमा फेरि आयोजकको पनि त्यति धेरै नजर नपरेका गुनासा आउने गरेका छन् त्यसमा तपाईहरुको पनि सुन्नुस् हामीले यस बारेमा पनि छलफल गरेका थियौँ त्यसकारणले नै हामीले लोकल सिङ्गर किन चाहिँ सातवटा पाँचवटा लोकल सिङ्गर किन राखेका छौँ भन्दाखेरि यो यस्तो तरिकाको ठुलो इभेन्टमा नेसनल आर्टिस्ट 555 जस्तो आर्टिस्ट आएर के अरे कन्सर्ट गर्ने त्यो स्टेजमा हामीले लोकललाई पनि चान्स दिनै पर्छ हाम्रो रैथाने हामी भैरहवा बुटोलवासीको वासीहरूलाई पनि हामीले चान्स दिनै पर्छ भनेर हामीले नेपाल आइडलमा गएको साहिल जमिर अलीलाई हामीले कन्सल्ट गऱ्यौँ अमरेन ब्यान्ड भैरहवाको अमरेन ब्यान्ड भनेको चर्चित ब्यान्ड उहाँहरूलाई पनि चान्स दियौँ त्यस अनि भर्खरै उभर्दै गरेको गाना गाउँदै अलिअलि चल्दै आएको हाम्रो विशाल सुवेदी हुनुहुन्छ एलएसटी र बिरेन उनीहरू तिनजनाको ग्रुप हुनुहुन्छ उनीहरूलाई पनि हामीले चान्स दियौँ बबिता धिताल हाम्रो डान्सर हुनुहुन्छ उनी उहाँलाई पनि चान्स दियौँ भन्दाखेरि यो कार्यक्रममा हामीले यही विषयलाई सोचेर नै हामीले कार्यक्रम गरेको यो कार्यक्रममा लोकललाई पनि चान्स दिनुपर्छ उहाँहरू पनि एउटा आर्टिस्ट हो आर्टिस्टलाई आर्टिस्टकै सम्मान हुनुपर्छ होइन टाइमिङलाई सेड्युल मिलाएर उनीहरूलाई कर्नरिङमा राखेर होइन कि उनीहरूलाई पनि फ्रन्ट लाइनमै जुन हिसाबले अरू आर्टिस्टहरूलाई ट्रिट हुन्छ त्यही हिसाबले उनीहरूलाई पनि ट्रिट हामीले गर्छौँ त्यही हिसाबले सिस्टमेटिक टाइम होइन अभियसली नेसनल आर्टिस्ट भनिसकेपछि एक डेढ घन्टाको उनीहरूको भइहाल्छ होइन त्यही हिसाबले टाइमिङ सेड्युल मिलाएर उहाँहरूलाई पनि सबैलाई हामीले चान्स दिएर उहाँहरूलाई फ्रन्ट लाइनमै हामीले गराउने हामीले सम्पूर्णको तयारी नै त्यही रहेको छ अब यस्ता खालका कार्यक्रमहरू गरिरहँदाखेरि जुन ढङ्गको सेक्युरिटी र त्यसपछि अरू कुरा त यहाँले गरिहाल्नुभयो तर पनि हामी सामाजिक उत्तरदायित्व वहनको पनि एउटा पाटो छ यहाँले अघि भन्नुभयो कतिपय रकमहरू चाहिँ हामीले त्यहाँ कन्ट्रिब्युट पनि गर्छौँ भनेर भन्नुभएको छ कार्यक्रममा चाहिँ यस्ता कुरालाई चाहिँ त्यो आयोजना सम्पन्न नहुँदासम्म चाहिँ एकदम लिडमा राख्ने होइन हेडलाइन राख्ने तर जब सम्पन्न भइसके पछाडि ती कुराहरू चाहिँ ओझेलमा परेको किनभने हामी यहाँ पब्लिक अडिट त हुँदैन तपाईँ कार्यक्रम गर्नुहुन्छ त्यस पछाडि तपाईँ हिजो बोलेको के थियो पुरा गरौँ कि गरेन कसैले खोज्दैन त्यसै त्यो पाटो चाहिँ अलिकति ओझेलमा पर्छ स्याडोमा पर्छ त्यो हामीले हिजोदेखि नै हेरेका छौँ होइन र तपाईँहरूको कन्ट्रिब्युसनले एउटा एउटासम्म एउटा चाहिँ नि समाजले लाभ लिन्छ भनेदेखि त्यहीमा तपाईँहरूले फोकस किन नगर्ने भन्ने सवाल चाहिँ महत्त्वपूर्ण हो होइन त्यस कारणले यो पाटोमा यो बर्दर रोड म्यानेजमेन्टले गरेको कार्यक्रम इभेन्ट म्यानेजमेन्टको यो प्रोग्राम पछाडि चाहिँ यो गरियो भनेर तपाईँहरू दावाका साथ भन्ने गरी तपाईँहरू उपस्थित किन नहुने होइन हामी अभियसली यो कार्यक्रमले गरिसकेपछि च्यारिटी भनिसकेका छौँ तपाईँले देख्न सक्नुहुन्छ म आफै पनि नेभी सङ्घको सचिव छु कोरोना कालमा तपाईँको भीम अस्पतालमा 30 त्यति बेला कोरोना पेसेन्ट राखिएका थिए होइन त्यो कोरोना पेसेन्टलाई हामीले त्यति बेला च्यारिटी नगर्ने हो कि गर्ने हो त्यसरी पनि थाहा हुन्छ होइन त्यति बेला कोरोनाको कहर नेपालमा बल्ल बल्ल छिरेको अवस्थामा हामीले नेभी सङ्घको सम्पूर्ण टिम गएर त्यहाँ गएर उहाँहरूलाई खाना खुवाउनेदेखि लिएर पानीको व्यवस्था सम्पूर्ण हामीले मिलायौँ भन्दाखेरि अनि त्यसपछि लगायत जेसिसमा पनि म छु जेसिआई सिद्धार्थमा म छु होइन त्यो सम्पूर्ण च्यारिटीको सामाजिक कार्यहरू त लगभग हामी गर्दै आएका छौँ यो ब्रदरहुड इभेन्ट म्यानेजमेन्ट कम्पनीले पनि यो गर्छ नै यो चाहिँ तपाईँहरूलाई एकदम आश्वस्त रहन भन्छु मैले होइन यो कार्यमा हामीले यो सामाजिक कार्यमा यो कार्यक्रम गरिसकेपछि योलाई पछाडि पार्ने हामी गर्दैनौँ हामीले जे बोलेका छौँ जुन तरिकाले हामीले च्यारिटी गर्छौँ भनेका छौँ त्यो हामीले गर्छौँ नै किन भन्दाखेरि सेवा नै धर्म हो हामीले सेवा गर्छौँ भने हामीले बल्ल त्यसको राइट ऊ हामीले पाउँछौँ अब तपाईँहरू कहाँ त अब हुन त भैरवा भनेपछि यसै पनि छिमेकी मुलुकहरूबाट पनि दर्शकहरू आउन सक्ने सम्भावना त खुला रहन्छ होइन त्यसलाई कतिको फोकस गर्नुभएको छ
हामीले वास्तवमै भन्न पर्दाखेरि अहिलेसम्म छिमेकी मुलुकमा खासै फोकस चाहिँ गरेका छैनौँ. किन भन्नुहुन्छ भने अब यस्तो यो बेलामा बोर्डर डिस्प्युट भइरहेको बेलामा होइन, अब मान्छेहरू ओहोरदोहोर त रा किन भन्दाखेरि कार्यक्रम रातिको छ, कार्यक्रम के अरे सकिँदाखेरि बोर्डर पनि बन्द हुन्छ तपाईँको. बोर्डर बन्द भइसक्दाखेरि उहाँहरूलाई ओहोरदोहोर गर्न प्रब्लम हुने सक्ने फेरि यो कुराहरू आउन सक्छ होइन. त्यो सब कुरालाई मध्यनजर गर्दै उहाँहरूलाई चाहिँ अब आउन इच्छा छ भने अब यत्तिकै पनि अब जुन चलिरहेको छ माइकिङहरू जुन भइरहेको छ यत्तिकै पनि आउनुहुन्छ होइन. उहाँहरूलाई बोलाएर फोकसै गरेर स्पेसल इन्भाइट गरेर उहाँहरूलाई बोलाउँदाखेरि अब उहाँहरूलाई बस्ने पनि व्यवस्था गरिदिनु मिलाउनु पर्छ होइन. त्यो हिसाबले सम्पूर्णलाई त हामीले त उत्यो गर्न सकिँदैन. सेल्फ म्यानेजमेन्टमा आउन सक्नुभयो त्यही हिसाबले. अब हुन त अब देशमा ठुल्ठुला अहिले आन्दोलनहरू चलिरहेका छन्, सभा जुलुसहरू होइन, कसले कति मान्छे मैदानमा उतार्ने प्रतिस्पर्धा हाम्रा पार्टीहरूले गरिरहेकै पनि छन्. हजुर, त्यस कारणले पनि तपाईँहरूलाई आलोचना कम होला. तर पनि हामी कोरोना कहरबाट मुक्त भइसकेका त छैनौँ होइन. त्यस कारणले यस्ता खालका कन्सर्टहरूमा चाहिँ हामीले कन्सर्न्स कोरोनालाई कतिको गर्छौँ, त्यो कुरामा हामी कतिको चाहिँ जिम्मेवार छौँ. त्यही त कोरोना काल भएर नै यो कार्यक्रम गरेको भनेर मैले तपाईँलाई भनिहालेँ सुरुमै. सेक्युरिटीका हिसाबले त्यो गेटदेखि पस्दाखेरि हामीले इन्डिभिजुअल सबैलाई मास्क दिन्छौँ, सेनिटाइजर दिन्छौँ. त्यो हाम्रो फ्री नै हुन्छ, मास्क सेनिटाइजर हामीले गर्छौँ. कोरोना कालबाट बच्नको लागि हामीले भनेको छौँ यति फिट टाढा बस्ने, त्यति फिट टाढा बस्ने देखिराख्नु भएको छ. जुन तरिकाको भेलाहरू भएको छ, जुन तरिकाको अन्य कार्यक्रमहरू जुन क्लबहरूले गरिरहेको जुन अन्य कार्यक्रमहरू छ, यो कुरालाई मध्यनजर त सबैले त गरिरहेको छैनन् होइन. त्यही पनि हामीले के गर्छौँ भन्दाखेरि छुट त यसमा छुट त भन्न मिल्दैन. यो भनेको कोरोना भनेको यो अन्य पार्टीहरूले गर्यो, यो अरूलाई कोरोना लाग्ने मलाई नलाग्ने त्यो भन्ने त हुँदैन होइन. कोरोना लागेको खण्डमा पनि अहिले किटहरू आइसकेको अवस्था छ देशहरूमा, देशव्यापी रूपमा खोपहरू आइसकेको अवस्था छ. सम्पूर्ण पत्रकारहरूलाई पनि अब जुन सुरु हुँदैछ आएको त छैन. 3 करोड नेपाली छौँ होइन, 10 लाख खोपले त के हुन्छ र होइन, जे होस् आइरहेको छ, फ्रन्टलाइनरहरूको सुरु भएको छ. त्यो हिसाबले सम्पूर्ण देशव्यापी रूपमा पनि त फैलिने नै छ, त्यो चाहिँ हुन्छ नै होइन. भन्नाले कति दिन चाहिँ कोरोना भनेर बस्ने? अब त सेफ्टी मेजर्स अप्नाएर अगाडि बढ्ने कुरा हो नि. कोरोना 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 भनेर कति बेर चाहिँ चुप लाएर बस्ने? 1 वर्ष त भयो. अन्य व्यवसायहरू पनि त कति बहिन कति मर्कामा परे. अहिलेसम्म पनि कोरोनाको असर बजारमा छँदैछ. कोरोनाले लग्यो भन्छ अहिले पनि, होटलले पनि भन्छ, अन्यले भन्छ, यो किन त यस्तो गर्ने? बरु सेफ्टी मेजर्स अप्नाएर काम गरौँ. सेफ्टी मेजर्स त अप्नाउन सकियो नि. एउटा कोरोना भनेको आफू बसेर अरूलाई पनि बचाउने कुरा होइन. त्यसमा अब सेफ्टी मेजर्स अप्नाउने, आफ्नो सुरक्षा आफै गर्ने अनि हिँड्ने हो. कति दिन चाहिँ अब सरकारले पनि कति दिन चाहिँ रोकोस् आफै भन्नुहोस् होइन. सरकारले पनि रोक्न पनि नसक्ने कुरा हो यो, किनकि मान्छे एउटा स्वतन्त्र एउटा प्राणी हो, उसलाई जे पनि गर्न मन लाग्छ होइन. यो कुरा त छँदैछ. अब आफै सेफ्टी मेजर्स अप्नाएर काम गर्ने भन्ने चाहिँ हाम्रो मेन्टालिटी भएर यो कार्यक्रम अगाडि बढाउन लाग्छ. हस्, यो प्रदर रोड इभेन्ट म्यानेजमेन्ट प्रालीले आयोजना गरेको यो कार्यक्रम प्रणय दिवसका अवसरमा 2 गते यहाँहरूले भैरवमा आयोजना गर्नुभएको छ. यो कार्यक्रमको यहाँहरूको लक्ष्य मुताबिक कार्यक्रम सफल होस्, त्यसमा यहाँहरूलाई सफलता मिलोस् र यो समग्र यो यो इभेन्टका विषयमा कुराकानी गर्नका लागि हामी कहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, हामीले तिन्जेल कुराकानी गऱ्यौँ ब्रदर रोड इभेन्ट म्यानेजमेन्ट प्रालीका सञ्चालक ओजस शर्मा, जहाँ भैरवमा आयोजना गरिएको जुन प्रणय दिवसका अवसरमा आयोजना गरिएको कन्सर्ट कार्यक्रममा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. कुराकानी र यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते.